डार्क वेब चाहिँ इन्टरनेटको यस्तो एउटा दुनिया हो जहाँ चाहिँ तपाईँले एकदम अन्धकारले भरिएको छ होइन. तपाईँले यहाँ मिस्टेरियस कुराहरू देख्न सक्नुहुन्छ, यहाँ तपाईँले अनसल्भड कुराहरू देख्न सक्नुहुन्छ. कतिपय भिडियोहरू यस्तो आइरहेको हुन्छ तपाईँहरूको डार्क वेबबाट जुन चाहिँ एकदमै डिस्टर्बिङको साथसाथै तपाईँले त्यसलाई सल्भ पनि गर्न सक्नुहुँदैन. कतिपय कुराहरू एकदम यति धेरै मिस्टेरियस छ कि त्यो हामी सोच्न पनि सक्दैनौँ. डार्क वेबमा यस्तो यस्तो कुराहरू भइरहेको हुन्छ जुन चाहिँ तपाईँहरूले तपाईँहरूको इमेजिनेसनभन्दा बाहिर छ. तपाईँले सोच्नुहुन्छ होइन यो यस्तो काम त हुँदैन होला मान्छेहरूबाट, कसरी हुनसक्छ भने जस्तो कुराहरू तपाईँहरूको जति पनि दिमागमा इभिल सोचहरू जुन लिमिटमा आउँछ त्यो लिमिटभन्दा पनि बाहिर गएर चाहिँ डार्क वेबमा एक्टिभिटिजहरू भइरहेको हुन्छ. आजको भिडियोलाई सुरु गर्नुभन्दा अगाडि नै म तपाईँलाई एउटा कुरो भनिदिन चाहन्छु. यदि तपाईँहरू चाहिँ अन्डर एज हुनुहुन्छ, 18 वर्षभन्दा मुनिको हुनुहुन्छ, अथवा तपाईँहरूको छेउछाउमा चाहिँ कोही बच्चाहरू छ भनेदेखि चाहिँ यो भिडियोलाई तपाईँले डेफिनेटली अहिले नै स्किप गर्न सक्नुहुन्छ. किनभने यो भिडियोमा चाहिँ हामी एकदमै डिस्टर्बिङ कुराहरू गर्न जाँदैछौँ, एकदमै क्रिपी भिडियोहरूको बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ. यदि तपाईँलाई चाहिँ त्यस्तो कन्टेन्ट हेर्न मन लाग्दैन, हेर्न सक्नु हुँदैन, अथवा डर लाग्छ, तपाईँको मुटु चाहिँ कमजोर छ भनेदेखि यो भिडियोलाई तपाईँले यहीँ छोडेर जान सक्नुहुन्छ. इन्टरनेटको बारेमा चाहिँ हामीले जति पनि कुराहरू एक्सपिरियन्स गरेका छौँ, कतिपय कुराहरू एकदमै राम्रो लाग्छ हामीलाई, कतिपय कुराहरू हामी एकदमै खुसी हुन्छौँ त्यो गर्दाखेरि. तर आजको भिडियोमा म जुन विषयमा कुरा गर्न जाँदैछु त्यो सुने पछाडि चाहिँ सायद कोही पनि खुसी हुँदैन होला, अनि सायद तपाईँले सोच्नु पनि भएको छैन होला कि इन्टरनेटमा यस्तो पनि हुन्छ भनेर. किनभने हामीले चाहिँ नर्मली युज गर्ने भनेको चाहिँ सर्फेस वेब हो, जसलाई चाहिँ हामीले इजिली एक्सेस गर्न सक्छौँ. तपाईँले गुगलबाट गएर जति पनि कुराहरू इन्टरनेटमा सर्च गर्नुहुन्छ त्यो चाहिँ सबै सर्फेस वेबमा पर्छ. डार्क वेब भनेको चाहिँ यस्तो एउटा पार्ट हो इन्टरनेटको जुन चाहिँ हिडन भएर बसेको हुन्छ, नर्मल युजरहरूले चाहिँ त्यसलाई एक्सेस गर्न सक्नुहुँदैन. अनि त्यसै गरी एउटा एक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, तपाईँले जति पनि मेसेन्जरहरू युज गर्नुहुन्छ, जति पनि तपाईँहरूको मेसेजेसहरू छ, यिनीहरू पनि डार्क वेबभित्रै पर्ने कुरा हो जुन चाहिँ नर्मल्ली एक्सेस गर्न सकिँदैन. गएर गुगलमा सर्च गऱ्यो भनेदेखि चाहिँ तपाईँको मेसेज आउँदैन. हो यस्तो कुराहरूलाई चाहिँ हामी डार्क वेब भन्छौँ जुन चाहिँ हिडन भएर बसेको हुन्छ, जुन चाहिँ इन्टरनेटकै पार्ट हो. अनि त्यसै गरी सर्फेस वेब चाहिँ हाम्रो इन्टरनेटको जम्मा 2% पनि छैन, त्यति थोरै हिस्सा चाहिँ हामीले एक्सपिरियन्स गरिरहेका छौँ, बाँकी सबै हिडन भएर चाहिँ बसिरहेको छ. 98% इन्टरनेट चाहिँ हामीले सोचेको भन्दा एकदमै डार्क छ, अनि सोचेको भन्दा मिस्टेरियस छ. अब चाहिँ म यहाँ तपाईँहरूलाई टाइम वेस्ट नगरिकन सिधै भिडियोतिर जान चाहन्छु. अनि सबैभन्दा पहिलो भिडियोको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो भिडियो चाहिँ कस्तो छ भने सबैभन्दा पहिलोचोटि हेर्दाखेरि चाहिँ म आफै सक भएको थिएँ यो के हेरेँ मैले भनेर. होइन तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ यो एउटा डल छ, होइन डल जस्तो टाइपको पनि देखिन्छ, अनि एउटा केटी मान्छे छ जे होस् जसको चाहिँ फेसमा केही पनि एक्सप्रेसनै छैन. तपाईँले यहाँ डान्स गरेको देख्न सक्नुहुन्छ, सो डान्स गरिरहेको हामीले एकजना मान्छे देख्न सक्छौँ, केटी मान्छे. अनि उहाँको चाहिँ तपाईँले बडी स्ट्रक्चर हेर्नुभयो भनेदेखि, अनि त्यसै गरी हातहरू हेर्नुभयो भने, फेसहरू हेर्नुभयो, फेसमा त केही पनि एक्सप्रेसनै छैन, बिना एक्सप्रेसन चाहिँ डान्स भइरहेको छ. अनि त्यसै गरी डल टाइपको पनि देखिन्छ, होइन अलिकति ह्युमन जस्तो चाहिँ लाग्दैन. तपाईँले नर्मली हेर्नुभयो भनेदेखि चाहिँ हामीले यस्तो ह्युमन चाहिँ खासै देख्दैनौँ, हाम्रो वरिपरि हुने खालको मान्छे जस्तो चाहिँ देखिँदैन, अलिकति मिस्टेरियस टाइपले चाहिँ डान्स भइरहेको छ. अनि यसको एकदमै क्रिपी कुरा भनेको चाहिँ यसको ब्याकग्राउन्ड म्युजिक छ, जसलाई तपाईँले एकचोटि फोकस गर्नुभयो, ब्याकग्राउन्ड म्युजिकमा ध्यान दिनुभयो भनेदेखि चाहिँ यो भिडियो यति क्रिपी लाग्छ. फुल भिडियो चाहिँ त्यो मान्छेले हेर्न सक्छ जसको चाहिँ मुठो एकदमै दह्रो छ, होइन. अनि त्यसै गरी यो भिडियो डिस्टर्बिङ तब लाग्छ जब यो मान्छेले चाहिँ क्यामेरामा फेस गरेर बिना एक्सप्रेसन चाहिँ तपाईँहरूको अगाडि नजिक नजिक आइरहेको हुन्छ, त्यतिखेर चाहिँ यो भिडियो सायदै कसैले हेर्न सक्छ होला. यो मैले हेर्दाखेरि चाहिँ यो नर्मल भिडियो त होइन, एकदमै एबनर्मल छ. अब तपाईँलाई चाहिँ के लाग्यो यो भिडियोको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ. अब नेक्स्ट भिडियोको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो भिडियो चाहिँ हेर्दाखेरि तपाईँलाई त्यति डिस्टर्बिङ नलाग्ला, तर यसको ब्याक स्टोरी तपाईँले सुन्नुभयो भनेदेखि त्यो चाहिँ डिस्टर्बिङ छ. यहाँ चाहिँ के भएको छ भने यो भिडियो हेर्ने जति पनि मान्छेहरूले भन्नुभएको छ, यदि फुल भिडियो हेर्नुभएको छ भनेदेखि चाहिँ जतिजनाले पनि यो भिडियो फुल हेर्नुभएको छ उहाँलाई चाहिँ अलिकति एबनर्मल फिल हुने, अलिकति डर लागेको जस्तो फिल हुने, अलिकति हुन्छ नि माइन्डले राम्रोसँग काम नगरेको जस्तो लाग्ने, अनि त्यसको नाइटमेयरहरू देख्ने, होइन. नाइटमेयर भनेको चाहिँ तपाईँले राति सपनामा चाहिँ एकदमै नराम्रो सपना देखेर झस्याङ झस्याङ बुझिनुहुन्छ नि, हो त्यस्तो खालको सपनाहरू चाहिँ देख्ने, एकदमै तपाईँलाई डिस्टर्ब फिल हुने,
अनकन्सियस फिल हुने, अलिकति तपाईँलाई अनकम्फर्टेबल फिल हुने, यस्तो चाहिँ धेरैजनाले भनेको भनेर चाहिँ बाहिर आएको छ। अनि यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर कतिजनाले के पनि भनेको छ भने आँखामा आँखा जुधाएर हेर्न पनि यो भिडियोमा गाह्रो छ भनेर भनेको छ। एकजना मास्क लगाएर बसेको केटा मान्छे जस्तो चाहिँ देखिन्छ। अनि केही पनि यसमा केही पनि बोलेको छैन, यसमा केही पनि चलेको छैन भिडियो। तपाईँले अलिकति क्यामेरा वरिपरि घुमाएको जस्तो चाहिँ देखिन्छ। बाँकी तपाईँले यहाँ फेस हेर्न सक्नुहुन्छ। अलिकति मास्क हेर्दाखेरि चाहिँ डर लाग्ने टाइपकै छ होइन। मलाई पनि सुरुमा हेर्दाखेरि चाहिँ मैले के देखेँ यस्तो भनेको जस्तो चाहिँ लागेको थियो। अनि अहिलेसम्म पनि मैले त्यो फेस चाहिँ बिर्सिन सकेको छैन। सो त्यस्तो खालको अलिकति डिस्टर्बिङ टाइपको फेस चाहिँ मलाई पनि लागेको थियो। तर तपाईँलाई मैले भनिसकेको छु, जतिजनाले पनि यो भिडियो हेर्नुभएको छ उहाँहरूलाई चाहिँ अनकम्फर्टेबल फिल चाहिँ भएको छ। तपाईँलाई चाहिँ के लाग्यो यो भिडियोको बारेमा, त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अझै हामी नेक्स्ट भिडियोतिर जाउँ। यहाँभन्दा अगाडि चाहिँ तपाईँले जति पनि भिडियोहरू देख्नुभयो नि, त्यो चाहिँ तपाईँलाई क्रिपी त लाग्यो होला होइन। तर अब म तपाईँलाई जुन भिडियो देखाउन चाहँदैछु त्यो जति क्रिपी चाहिँ सायदै इन्टरनेटमा अरू भिडियो होला। वान अफ दि क्रिपिएस्ट भिडियो लाग्छ मलाई होइन। जतिचोटि पनि यो भिडियो हेर्छु म फुल भिडियो हेर्नै सक्दिनँ। मैले धेरैचोटि ट्राई गरेँ। इभन अहिले म एडिटिङ गर्दाखेरि पनि मलाई थाहा छैन म हेर्न सक्छु कि सक्दिनँ। सो यहाँनिर चाहिँ के छ भने तपाईँले दुईवटा एन्टिटी पाउन सक्नुहुन्छ। यहाँ दुईवटा मान्छे चाहिँ देखाएको छ। सबैभन्दा पहिलोचोटि देखाएको केटी मान्छे चाहिँ यहाँ अलिकति अनयुजुअल टाइपको, हामीले जुन देख्छौँ नि नर्मल्ली देख्ने खालको बिहेभियर चाहिँ यहाँ देखेको छैन। हातहरू एकदमै लामो छ। अनि बडी स्ट्रक्चर तपाईँले हेर्नुभयो भनेदेखि पनि अलिकति ह्युमन, हामीले नर्मली देख्ने टाइपको चाहिँ बडी स्ट्रक्चर छैन। अलि हेर्दै डिस्टर्बिङ लाग्छ। इभन मैले अहिले यो भिडियोमा एक्सप्लेन गर्दाखेरि पनि एकदमै गुजबम भइरहेको छ, चिल्सहरू चाहिँ मैले पाइरहेको छु होइन। त्यति डरलाग्दो चाहिँ यो भिडियो छ। अनि जब जब यो भिडियो अगाडि बढ्दै जान्छ तपाईँहरूले चाहिँ यहाँ अरू पनि क्यारेक्टर देख्न सक्नुहुन्छ। फेसमा मास्क लगाएर चाहिँ क्यामेराको अगाडि चाहिँ बढिरहेको हामीले यहाँ देख्न सक्छौँ। अनि यहाँनिर एकदमै डरलाग्दो कुरा के छ भने, जुन तपाईँले यो हातहरू देखिराख्नु भएको छ, फेसमा मास्क देखिराख्नु भएको छ, अनि त्यस गरी यहाँ जुन हिसाबले चलिरहेको छ यो भिडियोमा मान्छे, त्यो चाहिँ हामीलाई एकदमै डिस्टर्बिङ लाग्छ। एकदमै गाह्रो हुन्छ हेर्नको लागि, अलिकति कम्फर्टेबल फिल चाहिँ डेफिनेटली हुँदैन। अनि त्यो हातहरू राम्रोसँग हेर्नुभयो भनेदेखि चाहिँ कति क्रिपी छ क्या होइन, हेर्दै कस्तो डरलाग्दो चाहिँ छ। अनि जुन चाहिँ मैले तपाईँलाई भनिसकेको छु, फुल भिडियो हेर्न चाहिँ मलाई धेरै नै गाह्रो भएको थियो। यो भिडियो चाहिँ फेक हो कि रियल हो मलाई लिटरली मलाई थाहा छैन। मैले डार्क वेबबाट आएको भनेर चाहिँ यहाँ लिस्टिङ गरेको छु। तर यो भिडियो चाहिँ फेक भए पनि रियल भए पनि यसको ब्याकग्राउन्डको स्टोरी चाहिँ मलाई जान्नु छैन, किनभने यति क्रिपी भिडियो चाहिँ मैले सायदै देखेको होला, सायदै कुनै भिडियोमा चाहिँ मैले यति क्रिपीनेस देखेको छु होइन। ओके, अब चाहिँ हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। यति नै रहेको छ, मैले धेरै भिडियो चाहिँ ल्याएको छैन किनभने यो मेरो नयाँ कोसिस थियो। तपाईँहरूलाई मनपर्छ कि पर्दैन त्यो थाहा पाउनु छ मलाई। कस्तो लाग्यो तपाईँलाई भिडियो त्यो चाहिँ मलाई तपाईँहरूले भन्न सक्नुहुन्छ। अनि यदि यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ हाम्रो च्यानल नयाँ जान च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मैले सबैभन्दा पहिलोचोटि ल्याएको यस्तो भिडियो भएर चाहिँ यो पार्ट 1 रहेको छ। यदि तपाईँलाई चाहिँ पार्ट 2 हेर्न मन छ, अझै डिस्टर्बिङ भिडियो चाहिँ हेर्न मन छ भनेदेखि चाहिँ तपाईँले मलाई भन्नु होला, म चाहिँ पार्ट 2 पनि लिएर आउनेछु। यदि यो भिडियोमा रेस्पोन्स राम्रो आयो भनेदेखि चाहिँ हामी डेफिनेटली पार्ट 2 पनि जानेछौँ। सो म चाहिँ तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते।